मण्डली सबैलाई जय मसी। आजको पवित्र दिनको सेवामा फेरि पनि परमेश्वरको वचनबाट केही राख्नका लागि म तपाईँहरूको अगाडि आएको छु। अनि विशेष म परमेश्वरलाई धन्यवाद दिन्छु र बडी अफ क्राइस्ट चर्च सालघारीका होस्ट पास्टर ज्याकबलाई पनि धन्यवाद, जो उहाँले मलाई यो समय दोस्रो चोटि फेरि पनि तपाईँहरूको अगाडि यसरी वचन सेयर गर्नका लागि यो समय दिनुभएको छ। अनि विशेष गरेर अब हामी वचनलाई सुन्न गइराखेका छौँ अनि वचनको लागि प्रार्थना भइसकेको छ र प्रभुलाई धन्यवाद होस्। अनि विशेष गरेर हामी यो लकडाउनको अवधिभित्र भएको कारणले हामी चर्चमा फेरि पनि भेला नहुन का लागि जुन नोटिफिकेसनहरू आएको कारण हामी घर घरमै बसेर सङ्गति गरिरहेका छौँ। अनि अनलाइन मार्फत मण्डली तपाईँ मण्डलीहरू कहाँ आइपुग्न हामी कोसिस गरिराखेका छौँ। अनि विशेष आज हामी परमेश्वरको वचनबाट हेर्न गइराखेका छौँ। आजको हाम्रो विषय छ परमेश्वरको दर्शनको खोजी गरौँ अनि लेट अस सिक हिज फेस। इङ्ग्लिसमा चाहिँ हिज फेस, सिक हिज फेस भनेको छ। अनि हामी परमेश्वरको मुहारको खोजी गरौँ भन्ने यो विषयमा म केही परमेश्वरको वचनबाट यहाँ राख्न गइराखेको छु। अनि विशेष हामी पहिला वचनबाट हेर्छौँ भजन सङ्ग्रह 24:6 म पढ्न गइराखेको छु। उहाँको खोजी गर्नेहरूको पुस्ता यही हो, जसले तपाईँको दर्शनको खोजी गर्दछन्, हे याकुबका परमेश्वर। यहाँनिर भजन सङ्ग्रह 24:6 हामीले पढिराखेका थियौँ, तपाईँको खोजी गर्नेहरूको पुस्ता चाहिँ यही हो। उहाँको भनेको चाहिँ उहाँको भनेको परमेश्वरको खोजी गर्नेहरूको पुस्ता चाहिँ यही हो, जसले तपाईँको दर्शनको खोजी गर्दछन्। आज यहाँनिर चाहिँ परमेश्वरले यहाँ भनिराख्नु भएको छ कि वचनद्वारा कि परमेश्वरको खोजी गर्नेहरूको पुस्ता चाहिँ यही हो, जसले चाहिँ परमेश्वरको दर्शनको खोजी गर्दछन्। अनि परमेश्वरको दर्शनको खोजी गर्नेहरू नै परमेश्वरको दर्शनको खोजी गर्ने नै परमेश्वरलाई खोज्नेहरू हुन्। आज उहाँलाई हामी खोज्नु मात्र नभएर अझै खोज्नुभित्र अर्को कुरा गर्न पनि हामीलाई सिकाइराख्नु भएको छ, उहाँको दर्शनको खोजी गर्नु। अनि उहाँको दर्शनहरू के छ अहिले हामी यो हेर्दै जान्छौँ। अनि फेरि पनि म भजन सङ्ग्रह यही भजन सङ्ग्रह 27:8 पनि यसरी लेखिएको छ, जब तपाईँले भन्नुभयो मेरो दर्शनको खोजी गर, मेरो हृदयले तपाईँलाई भन्यो, हे परमप्रभु तपाईँको दर्शनको खोजी म गर्नेछु। यहाँ दाउद राजाले पनि यहाँनिर भजन सङ्ग्रह 27:8 जब परमेश्वरले भन्नुभयो दाउदलाई मेरो दर्शनको खोजी गर, अनि त्यति बेला दाउदले भन्छ मेरो हृदयले तपाईँलाई भन्यो कि हे परमप्रभु तपाईँको दर्शनको खोजी म गर्नेछु। अनि दाउदले पनि भन्दछ मेरो हृदयले तपाईँलाई भनेको छ कि तपाईँको दर्शनको खोजी म गर्नेछु। अनि परमेश्वर स्वयंले पनि भन्नुभयो मेरो दर्शनको खोजी गर। आज परमेश्वरको दर्शनको खोजी गर्न यो दिनहरूमा यो समयहरूमा हामीलाई एकदमै आवश्यक छ। अनि म फेरि पनि अर्को वचन भजन सङ्ग्रह 105:4 पनि म हेर्न पढ्न माग्छु। भजन सङ्ग्रह 105:4, परमप्रभु र उहाँको शक्तिको खोजी गर, उहाँको दर्शन सधैँ खोज। यहाँ पनि यो पनि दाउदकै भजन हामी यहाँ पाउँछौँ कि परमप्रभु र उहाँको शक्तिको खोजी गर, उहाँको दर्शन सधैँ खोज। यहाँ पनि परमेश्वरको दर्शन सधैँ खोज भन्दैछ। अनि दर्शन, परमेश्वरको दर्शन के छ? अनि यहाँनिर पहिलो इतिहास 16:11 पनि सेम यही भर्स त्यहाँनिर दाउदले यहाँ धन्यवाद दिएको छ। अनि यहाँ पनि हामी पाउँछौँ परमप्रभु र उहाँको शक्तिलाई खोज, सधैँभरि उहाँको उपस्थितिको खोजी गर। इङ्ग्लिसमा चाहिँ यहाँ ESV ट्रान्सलेसनबाट मैले लिएको छु, यहाँ यसरी भनेको छ, सिक द लर्ड एन्ड हिज स्ट्रेन्थ, सिक हिज प्रेजेन्स कन्टिन्युअली। अनि साम 105:4 पनि यो ESV ट्रान्सलेसनमा के छ भने, सिक द लर्ड एन्ड हिज स्ट्रेन्थ, सिक हिज प्रेजेन्स
कन्टिन्युअली। अनि यहाँनिर हामीले चाहिँ एकदमै परमेश्वर र उहाँको शक्तिलाई खोज्नु अनि उहाँको उपस्थितिलाई सधैँ नै खोज्नु पर्ने कुराहरू यहाँ दुईवटा वर्स, पहिलो इतिहास 16:11 अनि भजन सङ्ग्रह 105:4 हामी यो कुरा पाउँछौँ कि उहाँको परमेश्वर र उहाँको शक्तिको खोजी गर अनि उहाँको उपस्थितिको सधैँ खोजी गर। आज उहाँको मुहारको खोजी गर्नु, उहाँको दर्शनको खोजी गर्नु, कतिवटा ट्रान्सलेसनमा फेस भनेको छ, प्रेजेन्स भनेको छ, होइन, यहाँ दर्शन, हामी नेपालीमा यहाँ दर्शन भनेर दिएको छ है। आज हामी परमेश्वरको दर्शनको खोजी गर्न, उहाँको मुहारको, उहाँको उपस्थितिको खोजी गर्न हामीलाई वचनले एकदमै भनेको छ। परमेश्वरको उपस्थितिको खोजी गर्न सिकाउनु भएको छ अनि एकदमै परमेश्वरको उपस्थितिभित्र हामी भजन सङ्ग्रहमै पाउँछौँ। परमेश्वरको उपस्थितिभित्र चाहिँ के छ, आनन्दको भरपुरी छ। अनि यहाँनिर परमेश्वरको उपस्थितिभित्र है जब पनि हामी आउँछौँ, परमेश्वरको उपस्थिति हामी माग्छौँ, अनि म त्यो घटनालाई म तपाईँको अगाडि राख्न माग्छु। जब मोसा है मोसा यात्रामा थिए, उहाँहरू यहाँनिर प्रस्थान 33 यहाँ यसरी लेखिएको छ, प्रस्थान 33 म पढ्दैछु। प्रस्थान 33:12-13-14 लिएर 16 बाह्रदेखि 16 म पढ्दैछु। अनि मोसाले परमप्रभुलाई भने, हेर्नुहोस् तपाईँले मलाई यी मानिसहरूलाई लिएर जा भन्नुहुन्छ, तर मसित को पठाउनुहुन्छ तपाईँले मलाई थाहा दिनुभएको छैन, तापनि तपाईँ भन्नुहुन्छ म त तँलाई तेरो नाउँले चिन्छु, औ तँमाथि मेरो निगाह भएको छ, यसकारण बिन्ती छ यदि तपाईँको निगाह म माथि छ भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकौँ र तपाईँको दृष्टिमा निगाह पाऊँ, यो जाति तपाईँको जाति हो भने सम्झनुहोस्। अनि उहाँले भन्नुभयो, मेरो उपस्थिति नै तँसित जानेछ र म तँलाई विश्राम दिनेछु। तिनले उहाँलाई भने, यदि तपाईँको उपस्थिति मसित गएन भने हामी यहाँबाट उता हामीलाई यहाँबाट उता नलानुहोस्, तर म र तपाईँका यी मानिसहरूले तपाईँका निगाह पाएका छौँ भने हामीले कसरी जान्ने, तपाईँ हामीसितै जानु भए मात्र त जान्नेछौँ, यसैले म र तपाईँका मानिसहरू पृथ्वीका सारा मानिसहरूदेखि भिन्नै हुनेछौँ। आज यहाँनिर मोसाले पनि परमप्रभुसँग यसरी उहाँले उहाँ र परमेश्वरको बिचमा बातचित भएको छ। उहाँले परमेश्वरसँग यो कुरा भन्नुभएको छ कि हेर्नुहोस् तपाईँले मलाई चाहिँ यो मानिसहरूलाई लिएर जा भन्नुहुन्छ, तर मसित को पठाउनुहुन्छ तपाईँले मलाई थाहा दिनुभएको छैन। लिएर जा यस यो इजरायलीहरूलाई त्यो दुध र मह बग्ने देशमा भनेर भन्नु त हुन्छ, तर को मसित पठाउँदै हुनुहुन्छ तपाईँले थाहा दिनुभएको छैन, तापनि तपाईँले के भन्दै हुनुहुन्छ मलाई, म त तँलाई तेरो नाउँले चिन्छु औ तँमाथि मेरो निगाह भएको छ, यसकारण बिन्ती छ यदि तपाईँको निगाह म माथि भएको छ भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकौँ र तपाईँको दृष्टिमा निगाह पाऊँ। अनि मोसाले यहाँ परमप्रभुसँग बिन्ती गरेको छ कि म माथि, यदि तपाईँको निगाह म माथि छ भने भएको छ भने चाहिँ अब मलाई तपाईँको मार्ग देखाउनुहोस्। यहाँनिर मोसाले पनि परमेश्वरसँग बिन्ती गरेको छ, मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकौँ। परमेश्वरको मार्गमा हिँड्न तिनले परमेश्वरसँग बिन्ती गरेको छ, देखाउनुहोस् र म तपाईँलाई के गर्न सकौँ, चिन्न सकौँ, तपाईँको दृष्टिमा निगाह पाऊँ है, अनि यो जाति तपाईँको जाति हो भने सम्झनुहोस्। जब उनले परमेश्वरसँग यो बिन्ती गर्यो, परमप्रभुले मोसालाई भन्नुभयो आफ्नो दासलाई, मेरो उपस्थिति नै तँसँग जानेछ र म तँलाई के दिनेछु, विश्राम दिनेछु। आज परमप्रभुले मोसालाई भन्नुहुन्छ कि मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। अनि त्यति बेला फेरि मोसाले भन्छ, यदि तपाईँको उपस्थिति मसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। अनि तिनले यो पनि भन्छ कि म र तपाईँका यी मानिसहरूले तपाईँको निगाह पाएका छौँ भनेर हामीले कसरी जान्ने,
तपाईं हामीसित जानु भएन, जानु भए मात्र त जान्नेछौँ उसले चाहिँ या मूसाले परमेश्वरको उपस्थितिको चाह गरेको छ है। तपाईँ हामीसँग यदि तपाईँको उपस्थिति मसित गएन भने चाहिँ अब उता मलाई के नगर्नुहोस्, नलानुहोस्। तपाईँको उपस्थिति हामीमा भएको कुरा चाहिँ हामीले कसरी जान्ने, हामीसित जानु भए मात्र त हामी जान्नेछौँ भनेर यहाँनिर मूसाले भनिरहेको छ। यसैले म र तपाईँका मानिसहरू पृथ्वीका सारा मानिसहरूदेखि भिन्नै हुनेछौँ। आज के कुराले हामीलाई पृथ्वीका अरू मानिसहरूदेखि भिन्नै तुल्याउँदो रहेछ भन्दाखेरि चाहिँ परमेश्वरको उपस्थितिले। अनि तिनले भन्छ कि आज म र तपाईँका मानिसहरू चाहिँ पृथ्वीका सारा मानिसहरूदेखि भिन्नै हुनेछौँ। कुन कुराले? परमेश्वरको उपस्थितिले। अनि मूसाले यहाँनिर परमेश्वरसँग बिन्ती गरेको छ, मसँग चाहिँ तपाईँको उपस्थिति गएको होस्, तपाईँको उपस्थिति गएन भने चाहिँ हामी अघि बढ्ने छैनौँ। यहाँनिर परमेश्वरको उपस्थितिको चाह गरेको छ। अनि हामीले अघि नै सुनिहाल्यौँ, पहिलो इतिहास 16:11 सिक द लर्ड एन्ड हिज स्ट्रेन्थ, सिक हिज प्रेजेन्स कन्टिन्युअली। परमेश्वरको उपस्थितिको एकदम सधैँ के गरौँ, खोजी गरौँ। हामीलाई हर पल हामीलाई परमेश्वरको उपस्थितिको खाँचो छ। परमेश्वरको उपस्थितिले मात्रै हामीलाई के गर्दो रहेछ, यहाँनिर जब मूसाले प्रार्थना गरे, परमेश्वरलाई भने कि मैले तपाईँबाट निगाह पाएको छु भने, तपाईँको निगाह म माथि भएको छ भने चाहिँ मलाई तपाईँको मार्ग के गर्नुहोस्, देखाउनुहोस्। परमेश्वरको मार्ग है, परमेश्वरको बाटो देखाउनुहोस्, मलाई तपाईँको बाटो देखाउनुहोस् र म तपाईँलाई चिन्न सकौँ। त्यो चिन्ने, परमेश्वरलाई अझ चिन्ने कुराहरू मूसाले परमेश्वरसँग मागिराखेको छ। अनि आज हामी पनि परमेश्वरको उपस्थितिभित्र आउन हामीले एकदमै जरुरी छ। यो झन् अहिलेको यो महामारीभित्र, यो घटिराखेको यो विभिन्न प्रकारको हामी न्युजहरूद्वारा सुन्छौँ विभिन्न कुराहरू, हामीलाई एकदम आतंकित पार्ने हामी खबरहरू सुन्छौँ। तर जब पनि हामी परमेश्वरको उपस्थितिमा आउँछौँ, उहाँको उपस्थितिभित्र मात्रै, उहाँको प्रेजेन्समा, उहाँको उपस्थितिमा चाहिँ के छ, आनन्दको भरपुरी छ। अनि अब म त्यो घटनाभित्र पनि लान माग्छु, जुन घटना चाहिँ यहाँनिर 2 Samuel 6:1-23 हामी पाउँछौँ। यहाँनिर के छ भनेदेखिलाई, दाउदले परमेश्वरको सन्दुकलाई चाहिँ यरुसलेममा ल्याएको, अनि यो घटना हामी यहाँनिर 2 Samuel 6:1-23 र पहिलो इतिहास 15:1-20 पनि हामी यो कुरालाई पाउँछौँ। अनि यहाँनिर 2 Samuel 6:1-23 चाहिँ यहाँनिर जब दाउद राजाले परमेश्वरको सन्दुकलाई यरुसलेममा ल्याउनका लागि यहाँनिर कोसिस गरेको छ, अनि जब उहाँले चाहिँ परमेश्वरको सन्दुकलाई उसले फर्काएर यरुसलेममा ल्याउँदै गर्दा, यति बेला चाहिँ यो फर्स्टमा चाहिँ उसले के गरेको हामी यहाँ पाउँछौँ, 6:1-11 कि तिनले चाहिँ मान्छेहरू त्यहाँ 30,000 चुनेर चाहिँ बोलाएको छ है। अनि त्यो सेनाका साथमा, त्यो सब त्यत्रो 30,000 चुनिएका मानिसहरूको साथमा चाहिँ परमेश्वरको सन्दुक ल्याउनलाई दाउद बालत यहुदामा गए, अनि त्यो सन्दुकमा चाहिँ के थियो, परमेश्वरको प्रेजेन्स थियो। अनि त्यो सन्दुकमा यहाँ के भनेको छ, 6:2-6 सन्दुकमा करुबहरूका बिचमा विराजमान हुनुभएका सेनाहरूका परमप्रभुको नाउँ राखिएको थियो। त्यो सन्दुकमा चाहिँ के थियो, करुबहरूका बिचमा विराजमान हुनुभएका सेनाहरूका परमप्रभुको नाउँ राखिएको थियो। त्यो करुबमा, त्यो सन्दुकमा चाहिँ परमेश्वरको प्रेजेन्स थियो। अनि त्यो सन्दुकलाई ल्याउन उनीहरू गए, अनि त्यो सन्दुक चाहिँ कहाँ थियो भनेर भन्दैछ भन्दाखेरि चाहिँ बालत यहुदामा रहेछ। अनि त्यो बालत यहुदामा पनि त्यो कुन व्यक्तिको घरमा थियो भन्दाखेरि यहाँ बाइबलले भन्छ अमिनादाबको घरबाट उनीहरूले त्यो सन्दुक ल्याउँदैछ। अनि अमिनादाबको छोराहरू 2 रहेछ, अमिनादाबका छोराहरू उज्जा र अहियो,
उज्जर र अहियो अनि यहाँनिर चाहिँ कसरी सन्दुक ल्याए भन्दाखेरि सन्दुकलाई चाहिँ केमा हालेर ल्याएको छ सन्दुकलाई चाहिँ उनीहरूले गाडामा गाडा भनेको गोरु गाडा भने जस्तै यहाँ नयाँ गोरु गाडा यहाँ त नयाँ लेखेको रहेछ अर्को इङ्ग्लिस ट्रान्सलेसन होला त्यहाँले बताएको छ न्यू नयाँ भनेर यहाँनिर एउटा गाडामा गोरु गाडा केमा त्यहाँनिर परमेश्वरको सन्दुक त्यहाँ हालेर उनीहरूले यरुसलेममा ल्याए तर ल्याउँदैछ अनि त्यो ल्याउँदै गर्दा पनि यहाँनिर दाउद राजाले के गरेको छ भने परमेश्वरको सन्दुक डाँडामा भएको घरबाट लगेर अहियो चाहिँ त्यसको अघि अघि हिँडे त्यो गाडाको अगाडि चाहिँ अहियो चाहिँ अमिनादाबको एउटा छोरा अगाडि अगाडि हिँडेको छ अनि त्यहाँदेखि के छ दाउद र सबै इजरायलीहरू चाहिँ बडो जोस साथ आनन्दले गाना बिना सारङ्गी खैँजडी मृदङ झ्याम्टाको सुरमा नाचे तर जब त्यो गाडा चाहिँ कहाँ आइपुग्यो एउटा खलामा आइपुग्यो तब गोरुहरूले के खाएछ ठेस खाएछ अनि उज्जाले चाहिँ एउटा छोरा अर्को छोरा अमिनादबको अर्को छोरा उज्जाले चाहिँ के गर्यो हात बढाएर परमेश्वरको सन्दुकलाई के गर्न खोजे थाम्न खोजे त्यति बेला उज्जासँग परमप्रभु के हुनुभयो क्रोधित हुनुभयो अनि त्यति बेलै ऊ त्यहाँनिर मरेको छ परमेश्वरले प्रहार गर्नुभयो अनि त्यहीँ मरेको छ उज्जा अनि त्यहाँनिर त्यो घटना देखेपछि दाउद एकदमै के भएको छ दुखित भएको छ परमप्रभु यसरी उज्जामाथि क्रोधित हुनुभएकोमा दाउद दुखित भए र तिनले त्यस ठाउँको नाउँ पेरिस उज्जा राखे अनि त्यो दिन त्यस दिन दाउद परमप्रभुसँग डराए अनि भने परमप्रभुको सन्दुक म अब कसरी लान सकुला है यहाँनिर उहाँले दाउदको इच्छा थियो परमेश्वरको सन्दुक जहाँनिर परमेश्वरको उपस्थिति थियो उहाँले परमेश्वरको उपस्थिति है आफ्नो सहर यरुसलेममा लान खोजिराखेको थियो तर तिनीहरू सफल भएनन् अनि त्यहाँनिर के भएको छ उहाँले त्यति बेला उहाँ डराए यरुसलेम पुऱ्याएन तर त्यहाँनिर ओबेद एदोम भन्नेको घरमा त्यहाँनिर त्यो सन्दुक राखिएको छ अनि अलिकति हामी अब पहिलो इतिहास 15:1-20 पनि हामी हेर्नेछौँ यहाँनिर सुरुमा फर्स्टमा चाहिँ फर्स्टचोटि चाहिँ उनले के गरे सठिक प्रकारले परमेश्वरको सन्दुकलाई यरुसलेममा ल्याउन सकेन तिनीहरू फर्स्टमा चाहिँ उनीहरू के भए असफल भए तर यहाँनिर हामी दोस्रो इतिहास ए पहिलो इतिहास 15:1 यहाँनिर 28 हेऱ्यौँ भने चाहिँ यति बेला चाहिँ फेरि दाउदले एकदम होसियारी गरेको छ सेकेन्ड टाइम जब उसले यो कुरा सुन्छ जब ओबेद एदोमको घरमा चाहिँ त्यो सन्दुकको कारणले गर्दाखेरि चाहिँ के भयो भनेको चाहिँ यहाँनिर 2 Samuel 6:11 यसरी परमप्रभुको सन्दुक ओबेद एदोमको घरमा 3 रह्यो औ परमप्रभुले ओबेद एदोम र तिनका सबै घरानालाई आशिष दिनुभयो अनि ओबेद एदोमको घरमा चाहिँ परमेश्वरको सन्दुक 3 रहेको कारण परमेश्वरको सन्दुक ओबेद एदोमको घरमा भएको कारणले गर्दाखेरि चाहिँ परमप्रभुले ओबेद एदोम र तिनका सबै घरानालाई के गर्नुभयो आशिष दिनुभयो अनि त्यो आशिष चाहिँ सबैले देख्नु थाल्यो अनि यहाँसम्म कि राजा दाउदले पनि सुन्यो 12 हामी पाउँछौँ परमप्रभुको सन्दुकको कारण परमप्रभुले ओबेद एदोम र तिनका सबै थोकलाई आशिष दिनुभयो भनी जब दाउदलाई सुनाइयो तब तिनी गएर ओबेद एदोमको घरबाट परमप्रभुको सन्दुक धुमधामसित आनन्दको साथ दाउदको सहरमा ल्याए भनेर यहाँ यति मात्रै लेखेको छ तर यहाँ हामी पहिलो इतिहास 15 हेऱ्यौँ भने यहाँ कस्तो प्रकारले चाहिँ यहाँनिर परमेश्वरको सन्दुकलाई चाहिँ ल्याएको छ है उसले फर्स्ट टाइम गल्ती भएको थियो अनि सेकेन्ड टाइम त त्यस्तो गल्ती नहोस् भनेर बहुत तिनी होसियारी भएको छ क्या परमेश्वरको उपस्थितिमा खिलवाड हुनु हुँदैन रहेछ भन्ने कुरा उनले थाहा पाएको छ अनि परमेश्वरको उपस्थिति हामीलाई चाहिन्छ पनि तर परमेश्वरको उपस्थितिको अगाडि हामी कति होसियारी हुनुपर्छ भन्ने कुरा पनि तिनले सिके अनि हामी 15 हामी हेर्छौँ भने चाहिँ यहाँनिर पहिलो इतिहास 15:1 हामी यो पाउँछौँ दाउदले आफ्नो निम्ति दाउदको सहरमा महलहरू बनाए औ परमेश्वरको सन्दुकको निम्ति एउटा ठाउँ तयार गरेर त्यसको लागि एउटा पाल टाँगे त्यसपछि लेबीहरूले मात्र परमेश्वरको सन्दुक बोक्नुपर्छ भनी तिनले उर्दी दिए किनभने तिनीहरू नै त्यो बोक्न र सधैँ उहाँको सेवा गर्न चुनिएका थिए यहाँ इम्पोर्टेन्ट पोइन्ट यहाँ अब हामी पाउँछौँ फर्स्टमा चाहिँ के भयो
जब परमेश्वरको सन्दुक ल्याउनका लागि उसले कति हजार मान्छेहरू चुनेर लगेको थियो, 30,000 चुनेर मानिसहरू लग्यो, त्यत्रो सेना। अनि त्यो सन्दुक चाहिँ कसरी ल्यायो? गोरु गाडामा हालेर ल्यायो। तर वास्तवमा परमेश्वरको सन्दुक चाहिँ कसले बोक्नु पर्थ्यो? दुई पोइन्टमा हामी यहाँ पहिलो इतिहास 2:15 भन्छ, लेबीहरूले मात्र परमेश्वरको सन्दुक बोक्नुपर्छ भनी तिनले उर्दी दिए। यो हामी कहाँ पाउँछौँ भनेदेखिलाई प्रस्थान 37:5 अनि पहिलो इतिहास 15:15 र हामी यो के अरे प्रस्थान 37:5 पनि हेर्छौँ कसरी चाहिँ परमप्रभुको सन्दुक बोक्नु है। एउटा विधि, एउटा त्यहाँ नियम रहेछ है, जस्तो सुकै प्रकारले परमेश्वरको सन्दुक बोक्न मिल्दैन है। 37:5 म हेर्दैछु। तिनले ती डन्डाहरू सन्दुकका दुईपट्टिका मुद्राहरूमा त्यो बोक्नका निम्ति हाले। यहाँनिर चाहिँ एउटा सन्दुक बनाएको छ बजलेल भन्ने मान्छेले, अनि त्यो बबुल काठको सन्दुक बनायो, अनि त्यो सन्दुकमा पनि त्यहाँनिर के बनाएको रहेछ, ती डन्डाहरू सन्दुकका दुईपट्टिका मुन्द्रा भनेको रिङ, दुईपट्टि खुट्टामा चाहिँ रिङ लगाएको रहेछ। त्यो रिङ चाहिँ के को लागि भन्दा डन्ठा यसो हाल्नुलाई रहेछ, डन्ठा हाल्नुलाई, अनि त्यो डन्ठा हालेर बोक्नु पर्थेछ है। अनि यहाँ 15:15 के भनेको छ, यहीँ पहिलो इतिहास 15:15 परमप्रभुको आज्ञा अनुसार मूसाले तोकेझै आफ्ना काँधमा डन्डाले बोकेर परमप्रभुको सन्दुक उठाएर ल्याए है। त्यो जो मूसाले तोकेझै आफ्नो काँधमा चाहिँ डन्डाले बोकेर चाहिँ परमेश्वरको सन्दुक उठाएर हिँड्नुपर्ने रहेछ। तर अगाडि चाहिँ के गल्ती भयो, उनीहरूले केमा हालेर ल्यायो परमेश्वरको सन्दुक? गोरु गाडामा हालेर ल्याएको थियो। तर परमेश्वरले दिनुभएको तोकेको है मूसाले तोके झैँ उनीहरूले गरेन त्यति बेला। तर सेकेन्ड टाइम दाउद राजा बहुत होसियारी भएर तिनले यही 15:2 पहिलो इतिहास 15:2 भन्छ, लेबीहरूले मात्र परमेश्वरको सन्दुक बोक्नुपर्छ। यो पनि हामी कहाँ पाउँछौँ भनेदेखिलाई गन्ती 4:47-48 हामी पाउँछौँ। गन्ती 4 म पढ्दैछु, गन्ती 4:47-48 म पढ्दैछु। 30 उमेरदेखि लिएर 50 उमेरको जो भेट हुने पालमा सेवा गर्ने र भारी बोक्ने काममा भर्ती भएका थिए। यो चाहिँ को भर्ती भएका थिए भन्दा लेबीहरू। लेबीहरू चाहिँ 30 उमेरदेखि लिएर 50 उमेरको जो भेट हुने पालमा सेवा गर्ने र भारी बोक्ने काममा भर्ती भएका थिए। अनि 48 पनि यिनीहरूका आफ्ना आफ्ना सेवा र भारी बोक्ने काम अनुसार परमप्रभुको आज्ञा बमोजिम मोसाद्वारा गनिएका थिए। अनि भारी बोक्ने काम, अनि त्यो भारी चाहिँ के थियो भन्दाखेरि परमेश्वरको सन्दुक। अनि कसले बोक्नु पर्थ्यो परमेश्वरको सन्दुक? लेबीले। अनि यहाँनिर 15:2 हामीले पढिहाल्यौँ, लेबीहरूले मात्र परमेश्वरको सन्दुक बोक्नुपर्छ किनभने तिनीहरूले नै त्यो बोक्न र सधैँ उहाँको सेवा गर्न चुनिएका थिए। त्यसपछि त्यसको निम्ति तयार गरिएको ठाउँमा परमप्रभुको सन्दुक ल्याउन दाउदले सबै इजरायललाई यरुसलेममा भेला गराएको छ। अनि परमेश्वरको सन्दुक जहाँनिर परमेश्वरको उपस्थिति छ, अनि परमेश्वरको उपस्थितिलाई बोक्ने यहाँ लेबीहरू यहाँ कस्तो प्रकारले तयारी भएको कुरा हामी यहाँनिर अलिकति हेर्नेछौँ। यहाँनिर थुप्रो यो लेबीको घराना रहेछ है, अनि यो घरानालाई मैले ठक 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 मैले लेखेको छु। कहातका छोराहरू र तिनीहरूका कुटुम्बहरू, अनि त्यो कहातका छोराहरूको छोराहरूमा लिडर चाहिँ को रहेछ? उरियल। अनि त्यो उनीहरूको फ्यामिलीबाट, उनीहरूको सन्तानबाट चाहिँ कतिजना दाउदले चुन्यो? 120। अनि अर्को टिम छ फेरि मरारीका छोराहरू, अनि त्यहाँको लिडर रहेछ असाया। अनि त्यहाँ उनीहरूको सबै त्यो मरारीको छोराहरूको टिममा चाहिँ कतिजना थिएछ? 220। अनि गेरसोमका छोराहरू अनि लिडर चाहिँ त्यहाँ को थियो? योवेल। अनि उनीहरू कतिजना थिए? 130। अनि एली सापानका छोराहरू अनि लिडर चाहिँ को रहेछ? समया, 200। हेब्रोनका छोराहरू अनि लिडर रहेछ एलियल, 80। उजियलका छोराहरू
जो लिडर चाहिँ अम्मी नादाब अनि उनीहरू चाहिँ कतिजना थिए 112 जम्मा उनीहरू 862 जना चाहिँ लेबीहरू मात्रै यहाँनिर हामी पाउँछौँ अनि यहाँ पुजारीहरू पनि यहाँ नियुक्त यहाँनिर भेला गर्नुभएको छ दाउद राजाले अनि ती पुजारीहरू चाहिँ को थिए भन्दा सादोक पुजारी र एबियातार पुजारी अनि उनीहरूलाई यहाँनिर कहाँनिर हामी पाउँछौँ भने म यहाँनिर कहाँदेखि पढ्दैछु 11 पढ्दैछु अनि दाउदले सादोक र एबियातार पुजारीहरूलाई यी लेबीहरूका साथमा बोलाइ पठाए उरेल असाया योवेल समाया एलियल र अमिनादाब तिनीहरूलाई भने लेबीहरूका परिवारहरूका प्रधानहरू तिमीहरू हाउ तिमीहरू र तिमीहरूका कुटुम्बहरू आफू आफूलाई पवित्र गर र मैले त्यसको निम्ति तयार पारेको ठाउँमा परमप्रभु इजरायलका परमेश्वरको सन्दुक ल्याऊ किनभने तिमीहरू पहिलोपल्ट त्यहाँ उपस्थित नभएकोले परमप्रभु हाम्रो परमेश्वर हामीमाथि क्रोधित हुनुभयो किनकि हामीले गर्नु परे अनुसार उहाँको अगुवाई हामीले खोजेनौँ यहाँनिर दाउदले पहिलोपल्ट जो ल्याउन उहाँले कोसिस गर्नुभयो तर उहाँहरू के भएन सफल भएनन् परमेश्वर क्रोधित हुनुभयो किनभने उनीहरूले नियम बमोजिम गरेको थिएन नियम बमोजिम परमेश्वरको सन्दुकलाई ल्याएनन् परमेश्वरको सन्दुक बोक्नुपर्ने चाहिँ लेबीहरू थिए अनि यहाँनिर भनेको छ पहिलोपल्ट त्यहाँ चाहिँ तपाईँ त्यहाँ उपस्थित नभए तिमीहरू उपस्थित नभएकोले तिमीहरू भन्छ लेबीहरू त्यति उपस्थित थिएन रहेछ किनभने त्यहाँ लेबीहरूको नामै छैन है हामी जब यहाँनिर दोस्रो सामुएलमा अघि हामीले पढ्यौँ अनि त्यति बेला चाहिँ उनीहरू उपस्थित थिएन अनि परमेश्वर हामीमाथि क्रोधित हुनुभयो किनकि हामीले गर्नु परे अनुसार उहाँको अगुवाई हामीले खोजेनौँ दाउदले परमेश्वरको अगुवाई नखोजिकनै परमेश्वरको सन्दुकलाई यरुसलेममा ल्याउन चाहे तर तिनले सकेनन् अनि यहाँनिर 14 के पाउँछौँ यसै कारण परमप्रभु इजरायलका परमेश्वरको सन्दुक ल्याउन पुजारीहरू र लेबीहरूले आफू आफूलाई पवित्र गरे र परमप्रभुको आज्ञा अनुसार मोसाले तोके चाहिँ आफ्नो काँधमा डन्डाले बोकेर परमेश्वरको सन्दुक उठाएर ल्याए यहाँ अगाडिको पिक्चर र सेकेन्डको पिक्चर हेर्नु धेरै अन्तर छ अगाडिको पिक्चरमा हामीले के पायौँ उनीहरूले चाहिँ सन्दुकलाई गाडा गोरु गाडामा हालेर ल्यायो अनि त्यो पनि उनीहरू त्यहाँ के अरे लेबीहरू थिएनन् पुजारीहरू थिएनन् तर परमेश्वरको इच्छा अनुसार के अरे परमेश्वरले मोसालाई दिनुभएको जो तोकेको अनुसार नियम चाहिँ के थियो लेबीहरूले बोक्नु पर्थ्यो अनि लेबीहरूले कसरी बोक्नु पर्थ्यो भन्दाखेरि काँधमा डन्डाले बोकेर है काँधमा बोक्नुपर्ने रहेछ अनि यसरी परमेश्वरको सन्दुकलाई उनीहरूले ल्याएको छ अनि धेरै यहाँनिर के गरेको छ उनीहरूले एकदमै परमेश्वरको महिमा गरेको छ आराधना गर्दै अनि त्यति मात्र होइन यहाँ तल आएर हेऱ्यौँ भने यहाँनिर 25 पनि हामी पाउँछौँ त्यसपछि दाउद र इजरायलका बुढा प्रधानहरू र हजार हजारका फौजका कप्तानहरू ओबेद एदोमको घरबाट ठुलो उत्सव साथ परमप्रभुको सन्दुक ल्याउन गए परमप्रभुको करारको सन्दुक बोक्ने लेबीहरूलाई परमेश्वरले सहायता गर्नुभएको हुनाले तिनीहरूले 7 गोरु र 7 भेडा बलिदान चढाए अनि यहाँनिर अचम्मको कुरा यहाँनिर के भएको छ भनेदेखिलाई के गरेको रहेछ भन्दाखेरि परमेश्वरले त्यो बोक्नेहरू लेबीहरूलाई चाहिँ के गर्नुभयो सहायता गर्नुभएको हुनाले तिनीहरूले 7 गोरु र 7 भेडा बलिदान गरेको छ अनि यहाँ दोस्रो सामुएलमा चाहिँ के भनेको छ परमप्रभुको सन्दुक बोक्ने मानिस 6 पुगेपछि तिनले भनेपछि दाउदले एउटा साँडे र एउटा राँगो बलिदान गरे 6 हिँडेपछि जब सन्दुक बोक्ने मानिस 6 पुगेपछि चाहिँ तिनले के गर्दो रहेछ एउटा साँडे अनि एउटा राँगो बलिदान गरे जहाँनिर आइपुग्यो हिँडेर 6 अगाडि आइपुगेपछि तिनले त्यहाँ बलिदान गरेको छ है अनि यसरी 6 गर्दै जम्मा कति कदम उनीहरू गरेको रहेछ 7 भेडा र 7 बलिदान भनेपछि साँच्चै 42 पुग्दाखेरि उनीहरूले एउटा राँगो र एउटा भेडा के गरेको छ बलिदान गरेको छ कति होसियारीसँग प्रभुको उपस्थितिलाई सहरमा आफ्नो यरुसलेम सहरमा ल्याउनका लागि चाहिँ तिनले
त्यहाँ बलिदान गरेको छ। अनि त्यति मात्र होइन, उनीहरूले एकदमै भयको साथमा आफूलाई पवित्र गरेर परमेश्वरको उपस्थितिलाई ल्याउनु, है हामीलाई परमेश्वरको उपस्थिति चाहिन्छ। ओबेद एदोमको परिवार र घरानाले के पाए? आशिष पाए। के को कारणले गर्दा भन्दा परमेश्वरको सन्दुक उनीहरूको घरमा भएको कारणले गर्दा। परमेश्वरको सन्दुक हेर्दाखेरि त त्यो सन्दुकभित्र केही पनि त्यो थुप्रो कुराहरू त्यहाँ थिएन होइन, तर त्यहाँ परमेश्वरको उपस्थिति हामी पाउँछौँ। त्यहाँ हारुनको लौरो, त्यहाँ मन्न अनि पाठीहरू मात्रै थियो होइन त्यो सन्दुकभित्र। तर त्योभित्र चाहिँ त्यहाँनिर चाहिँ को थियो, कसको प्रेजेन्स थियो? परमेश्वरको उपस्थितिको। अनि यहाँनिर दाउदले बहुत होसियारी साथ है परमेश्वरको उपस्थितिलाई सन्दुकलाई ल्याउनका लागि चाहिँ यहाँ के पनि गरेको रहेछ? बलिदान पनि गरेको छ। हरेक छ छ कदममा, जब छ कदम हिँड्छ त्योभन्दा अगाडि स्टेप चाल्नु अगाडि त्यहाँनिर के गरेको छ? बलिदान, एउटा भेडा र एउटा के भनेको थियो, गोरु र राँगो, साँडे र राँगो, है यसरी बलिदान गरेको छ है। अनि उनले परमेश्वरको उपस्थितिलाई सन्दुकलाई होसियारीसित यरुसलेममा दोस्रो चोटि चाहिँ लान उनी सफल भएको छ। अनि यहाँनिर 16:1 हामी पाउँछौँ, तिनले परमेश्वरको सन्दुकभित्र पुर्याए। जब तिनीहरूले परमेश्वरको सन्दुकभित्र ल्याइ पुर्याए तब त्यसको निम्ति दाउदले टाँगेको पालभित्र त्यो राखे र तिनीहरूले परमेश्वरलाई होम बलि र मेल बलि चढाए। यहाँनिर जब ल्याइ पुर्यायो अनि जुन एउटा पाल टाँगेको थियो त्यो पाल, जुन पालमा चाहिँ परमेश्वरको सन्दुक राख्नुपर्छ भनेर त्यो पाल बनाएको थियो, टाँगेको थियो, त्यो पालभित्र जब ल्याए त्यति बेला पालभित्र त्यो राखेपछि तिनीहरूले परमेश्वरलाई के चढाए? होम बलि र मेल बलि चढाए, अफरिङ है। अगाडि उनीहरूले के गरेको छ? बलिदान गरेको छ। अनि धेरैचोटि परमेश्वरको प्रेजेन्स हाम्रो जीवनमा हामीलाई के छ? चाहिन्छ। परमेश्वरको उपस्थिति यहाँनिर दाउदको जीवनमा पनि हामी जब हेर्छौँ तिनले हरेक क्षण परमेश्वरको उपस्थितिको चाह गरेको छ। अघि हामीले सुन्दै थियौँ भजन सङ्ग्रह 105:4 र पहिलो इतिहास 16:11 पनि हामीले यहाँ पाउँछौँ कि परमप्रभु र उहाँको शक्तिलाई खोज, सधैँभरि उहाँको उपस्थितिको खोजी गर। हामी सधैँ परमेश्वरको उपस्थितिको खोजी गर्न हामीलाई एकदमै जरुरी छ। अनि जसरी दाउदले हरेक त्यो जुन परमेश्वरको सन्दुक बोक्ने लेबीहरूले बोकेर आउँदै थियो, 6 कदम उनीहरू हिँडे, 6 कदम हिँडेपछि त्यहाँनिर के गरेको छ? बलिदान गरेको छ, गोरु र भेडा त्यहाँनिर बलिदान दिएको छ। अनि यसरी फेरि 6 स्टेप हिँड्यो, 6 कदम हिँड्यो त्यहाँनिर गोरु र भेडा, फेरि 6 स्टेप हिँड्यो, फेरि त्यहाँनिर बलिदान गर्दै तिनीहरू जम्मा 7 चोटि 7 पल्ट त्यहाँ बलिदान भएको छ, भेडा र गोरुलाई त्यहाँनिर बलिदान चढाएको छ। अनि यहाँबाट हामी धेरै कुराहरू बुझ्छौँ हामी कि हाम्रो जीवनमा पनि परमेश्वरको उपस्थिति ल्याउनका लागि हामी कति होसियारी हुनुपर्छ। यहाँनिर लेबी र पुजारीहरूले आफूलाई के तुल्याए? पवित्र गरे, आफूलाई पवित्र गरे है। उनीहरूले आफूलाई पवित्र गरेछ किनभने परमेश्वरको उपस्थितिलाई, त्यो सन्दुकलाई उनीहरूले बोक्दैछ। अनि सन्दुकमा के छ? परमेश्वरको उपस्थिति छ। अनि यहाँनिर रोमी 12:1 के भन्छ भन्दाखेरि, म ESV इङ्ग्लिसको यो इन्टरप्रिटेसन ट्रान्सलेसनलाई म पढ्दैछु। आई अपिल टु यु देयरफोर ब्रदर्स बाई द मर्सिज अफ गड टु प्रेजेन्ट यर बडिज एज अ लिभिङ सेक्रिफाइस होली एन्ड एक्सेप्टेबल टु गड विच इज यर स्पिरिचुअल वर्सिप। यहाँनिर के गर्नु अरे? टु प्रेजेन्ट यर बडिज एज अ लिभिङ सेक्रिफाइस, हाम्रो शरीरलाई चाहिँ जिउँदो बलिदान गर्नु भनिकन यहाँ वचनले भनेको छ। अनि त्यो जिउँदो बलिदान चाहिँ के रहेछ? हाम्रो एकदम पवित्र हुनु र एक्सेप्टेबल टु गड, परमेश्वरमा ग्रहणयोग्य र पवित्र जीवन चाहिँ हाम्रो हाम्रो शरीरलाई चाहिँ पवित्र र परमेश्वरको निम्ति ग्रहणयोग्य तुल्याउनु चाहिँ यो एउटा के हो? लिभिङ सेक्रिफाइस, जिउँदो बलिदान। हामीलाई कतिवटा कुराहरू शरीरले गर्न खोज्छ तर धेरैचोटि शरीरको कुराहरू चाहिँ के हुन्छ? आत्माको विरुद्धमा होइन, शरीरले जहिले पनि आत्माको विरुद्ध, आत्मा शरीरको विरुद्धमा होइन। कतिचोटि हाम्रो शरीरको कुराहरू गर्नु खोज्दाखेरि त्यो परमेश्वरको वचनको
विरुद्धमा हामी गर्ने गर्छौँ। त्यसै कारण पावलले के भन्छ, म जुन कुरा गरौँ भन्छु म त्यो कुरा गर्दिनँ, नगरौँ भन्ने कुरा म गरिपठाउँछु, किनभने म भित्र के छ, केले बास गरेको छ, पापले, पापले बास गरेको छ, नगरौँ भन्ने कुरा पनि गरिपठाउने नि। गर्नु, राम्रो कुरा गर्नु भन्छ, गर्नु नसक्ने, त्यो चाहिँ के कुराले गर्दा भन्दा पाप हामीभित्र पाप बास गरेको कारण। तर परमेश्वरलाई परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यो कुरोहरूबाट चाहिँ हामीलाई के दिनुभएको छ, पवित्र आत्माको शक्तिद्वारा हामीले विजय पाएका छौँ। हरेक हाम्रो शरीरको बाइबल कलसीमा पनि लेखेको छ कि पृथ्वीमा भएको तिमीहरूको अङ्गलाई आत्मा स्वयंद्वारा के गर, भस्म पार, पुट टु डेथ भनेको छ इङ्ग्लिसमा चाहिँ, मार है त्यो आत्मा, त्यो शरीरको कतिवटा अङ्गहरूमा जति पनि शरीरको लालसाहरूलाई चाहिँ के गर, मार। अनि यहाँनिर यही कुरा भनेको छ कि रोमी 12 को 1 पनि, हाम्रो यो शरीरलाई चाहिँ यो प्रेजेन्ट योर बडिज एज लिभिङ सेक्रिफाइस, जिउँदो बलिदान, जसरी दाउदले यहाँ बलिदान गर्दै, यो एउटा सिम्बोलिक छ, उनले साँच्चै त्यहाँनिर गोरु र भेडालाई त्यहाँनिर के गरेको छ, बलिदान गरेको छ, परमेश्वरको उपस्थितिलाई यरुसलेम सहरमा ल्याउनका लागि। अनि यहाँ हामी 12 जब रोमी 12:1 हामी गएर हेर्छौँ भने चाहिँ हाम्रो शरीरलाई पवित्र परमेश्वरको निम्ति ग्रहण योग्य हुनका लागि चाहिँ आज यो एउटा जिउँदो है एउटा बलिदान हामीले दिन सक्नुपर्छ। अनि यो चाहिँ के भयो, विच इज यो स्पिरिचुअल वर्सिप, आत्मिक आराधना हामीले यसरी परमेश्वरलाई गर्न सक्छौँ कि हामीले चाहिँ हाम्रो शरीरलाई चाहिँ कस्तो राख्नुपर्ने, पवित्र, होली एन्ड एक्सेप्टेबल टु गड, परमेश्वरमा ग्रहणयोग्य अनि पवित्र, यो चाहिँ के हो, हाम्रो जिउँदो बलिदान। अनि जुन चाहिँ परमेश्वर, विच इज यो स्पिरिचुअल वर्सिप भन्दै चाहिँ, यो चाहिँ एउटा आत्मिकी हाम्रो आराधना, आत्मामा हामी आराधना यसरी परमेश्वरलाई गर्न सक्छौँ, जुन कुरा चाहिँ यहाँनिर जुन कुराद्वारा चाहिँ हामीले परमेश्वरको उपस्थितिलाई हाम्रो जीवनमा सधैँ नै हामी पाउँछौँ, किनभने हामी वी आर द टेम्पल अफ गड होइन, हाम्रो शरीर चाहिँ परमेश्वरको के हो, मन्दिर हो, जहाँनिर परमेश्वरको आत्मा हामीमा बास गर्नुहुन्छ। यसै कारणले हाम्रो शरीरमा परमेश्वरको आत्मा बास गर्न माग्नुहुन्छ र उहाँले भन्नुहुन्छ, यहाँ पावलले पनि भन्छ, आई अपिल टु यु देयरफोर ब्रदर्स बाई द मर्सिज अफ गड, परमेश्वरको अनुग्रहमा कि आफैले आफैलाई तिमीहरूले के गर भन्दैछ, आफ्नो शरीरलाई एउटा जिउँदो बलिदान गर। अनि त्यो जिउँदो बलिदान कसरी गर्ने भन्दा, पवित्र जीवन जिएर, परमेश्वरमा ग्रहणयोग्य जीवन जिएर, जुन चाहिँ एउटा परमेश्वरलाई आराधना दिने एउटा तरिका पनि हो। अनि जुन यहाँ हामीले अघि सुन्दै थियौँ, यहाँनिर दाउदले जसरी यहाँनिर परमेश्वरको सन्दुकलाई आफ्नो सहर यरुसलेममा ल्याउनका लागि कति फर्स्टमा उनी के भए, असफल भए, उनले त त्यहाँनिर 30,000 मानिसहरू त लगेर गए नि, यहाँ 30,000 भनेको छ, चुनिएका मानिसहरू लगेर गए, सेनाको साथमा गएको थियो परमेश्वरको सन्दुक ल्याउनु, तर त्यो तरिका थिएन है। उनीहरूले के अरे लेबीहरूले बोक्नुपर्ने सन्दुक उनीहरूले त गोरुगाडामा हालेर ल्यायो है, तरिका भएन। अनि लेबीहरूले चाहिँ फेरि आफैलाई एकदमै पवित्र पार्नु, पवित्र उनीहरू हुनु पर्थ्यो है। अनि त्यसै यहाँनिर परमेश्वरको उपस्थितिलाई हामीले एकदमै होसियारीसित हामी उहाँको उपस्थितिको हामी चाह गर्छौँ भने चाहिँ हाम्रो जीवनलाई पनि हामीले के गरौँ, आज होसियारीसित बिताउँ। अघि हामीले सुन्यौँ रोमी 12:1 अनुसार हामी एउटा होली र एक्सेप्टेबल टु गड, हामी पवित्र अनि परमेश्वरमा ग्रहण योग्य हामीले जीवन बिताउनु पर्छ। अनि यसो गर्छौँ भने अघि हामीले परमेश्वरले यो कुरा भन्नुहुँदै थियो, मेरो दर्शनको खोजी गर अनि मेरो मुहारको खोजी गर। अनि दाउदले भन्छ, परमप्रभु म तपाईँको खोजी गर्छु, तपाईँको दर्शनको खोजी गर्छु, तपाईँको मुहारको खोजी गर्छु। परमेश्वरको मुहारको खोजी गर्नु, उहाँको दर्शनको खोजी गर्नु, अर्थात् हामी उहाँको उपस्थितिभित्र आउनु, उहाँको उपस्थितिलाई हामीले यो दिन यो समयहरूमा खोज्नु एकदमै जरुरी छ। अनि हामीले सुरुमै पढ्दै थियौँ भजन सङ्ग्रह 24:6, उहाँलाई खोज्ने पुस्ताका मानिसहरू यस्तै हुन्छन् जसले चाहिँ तपाईँको दर्शन खोज्दछन् है। आज उहाँलाई खोज्ने पुस्ताहरू,
आज उहाँलाई खोज्ने पुस्ताहरू चाहिँ त्यो अरे जसले चाहिँ परमेश्वरको दर्शनको खोजी गर्छ, जसले चाहिँ परमेश्वरको मुहारको खोजी गर्छ, उहाँको उपस्थितिको खोजी गर्छ, यहाँ भन्न चाहेको चाहिँ परमेश्वरको उपस्थितिको खोजी गर्छ। हामीलाई परमेश्वरको उपस्थितिमा आउनु, उहाँको प्रेजेन्समा रहनु हामीलाई कति जरुरी छ। अनि यहाँनिर हामीले पढिराखेका थियौँ कि दाउदले पनि परमेश्वरको उपस्थितिको खोजी गरेको, अनि यहाँ यही पहिलो इतिहास 16:11 हामीले पढिराखेका थियौँ, परमप्रभु र उहाँको शक्तिलाई खोज, सधैँभरि उहाँको उपस्थितिको खोजी गर सधैँभरि। अनि मोसाको जीवनमा पनि हामीले यही कुरा हेर्दैथ्यौँ कि मोसाले पनि परमेश्वरसँग बिन्ती गरिराखेको थियो, तपाईँको निगाह भएको छ भने मलाई तपाईँको मार्ग देखाउनुहोस् र म अझै तपाईँलाई चिन्न सकौँ, है अझ चिन्न सकौँ। आज परमेश्वरको मार्ग हामीले पनि यसरी प्रार्थना गर्न सकौँ, मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई अझ चिन्न सकौँ। परमप्रभुले मोसालाई भन्नुभयो मेरो उपस्थिति तसित जान्छ। आज मोसाले परमप्रभुसँग अगुवाई माग्दै थियो, है मलाई यो मानिसहरूलाई लिएर जा त भन्दै हुनुहुन्छ, तर को मसँग पठाउँदै हुनुहुन्छ तपाईँले मलाई थाहा दिनुभएको छैन। तर परमप्रभुले भन्नुभयो त्यहाँ मान्छे नै पठाउन चाहेन परमेश्वरले, तर उहाँले एउटा कुरा कस्तो शक्तिशाली कुरा भन्नुभयो, मेरो उपस्थिति चाहिँ तँसँग जानेछ। मान्छे थुप्रो मान्छे दिएको भए है त्यो मान्छेको साथ पाउनु र परमेश्वरको साथ पाउनु कति अन्तर छ भन्ने कुरा चाहिँ हामीले अघि तल पाउँदै थियौँ नि, होइन कि तिनले भन्दै थिए म र तपाईँको मानिसहरू र अन्य संसारका मानिसहरूमा के कुराले भिन्नता ल्याउने, कुन कुराले भिन्नै हुनेछौँ भन्दाखेरि चाहिँ तिनले भन्दै थियो परमेश्वर तपाईँको उपस्थितिले, यसैले नै म र तपाईँका मानिसहरू र अन्य अरू सारा मानिसहरूमा के हुनेछौँ, हामी भिन्नै हुनेछौँ। परमेश्वरको उपस्थितिले मात्र हामीलाई संसारको मानिस र हामीमा भिन्नता ल्याउन सक्छ। यसले गर्दा परमेश्वरको वचनले भन्छ कि आज हामीलाई उहाँको प्रेजेन्स, सिक द लर्ड एन्ड हिज स्ट्रेन्थ, सिक हिज प्रेजेन्स कन्टिन्युअली, उहाँको प्रेजेन्सलाई, उहाँको उपस्थितिलाई चाहिँ हामीले कन्टिन्युअली सधैँ नै हामीले खोज्नु जरुरी छ, किनभने उहाँको उपस्थितिमा मात्रै हामी सुरक्षित छौँ। उहाँको उपस्थितिभित्र भजन सङ्ग्रह 91:1 जस्तो मलाई लाग्यो, त्यहाँ के लेख छ, जो चाहिँ परमप्रधानको गुप्त ठाउँमा बास बस्छ भनेको छ, होइन जो भन्ने कुरा भनेको छ, यहाँ सबै आउँदैन नि फेरि, जो परमप्रधानको गुप्त ठाउँमा बास गर्दछ त्यो सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। कस्तो शक्तिशाली कुरा, जो परमप्रधानको गुप्त ठाउँमा बास गर्छ त्यो चाहिँ सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। अनि त्यो गुप्त ठाउँ चाहिँ के हो, उहाँको उपस्थिति हो। हामी जब उहाँको उपस्थितिभित्र आउँछौँ नि, यहाँनिर भनेको छ हामी सर्वशक्तिमान चाहिँ परमेश्वरको सर्वशक्तिमान उहाँको छत्र छायामुनि हामी रहन्छौँ। अनि कति शक्तिशाली कुरा कि उहाँको प्रेजेन्स, उहाँको उपस्थितिमा चाहिँ के छ, किन दाउद राजाले चाहिँ परमेश्वरको उपस्थितिको चाह गर्यो, तिनी राजा थिए, सबै कुरा त थियो, सबै कुराको सम्पन्न, है के अरे पावरमा पावर, सेनामा सेना, पैसा, धन दौलतमा धन दौलत, सबै कुरा थियो, तर पनि तिनले त्यो सबै कुरा भन्दा पनि बढी परमेश्वर जसले उहाँलाई यो ठाउँमा ल्याउनु भयो, सबै कुरा उहाँको जीवनमा दिनुभयो, त्यो भन्दा पनि बढी चाहिँ उनले जहिले पनि के गरेको छ, परमेश्वरको उपस्थितिको चाह गरेको छ। है आज हामीलाई पनि यो जीवनमा हाम्रो हरेक पलमा हामीलाई परमेश्वरको उपस्थितिको हामी चाह गरौँ, है उहाँको शक्तिको खोजी गरौँ, हामी यस्तो पुस्ता बनाऊ। बाइबलले भन्छ है भजन सङ्ग्रह 24:6 म फेरि रिपिट गर्छु, है उहाँलाई खोज्ने पुस्ताहरू, उहाँको खोजी गर्ने पुस्ता चाहिँ यही हो जसले चाहिँ तपाईँको दर्शनको खोजी गर्दछ। आज साँच्चै हामी यस्तो पुस्ता, परमेश्वरलाई खोज्ने पुस्ता बनाऊ, अनि त्यो परमेश्वरलाई खोज्ने पुस्ताले मात्रै परमेश्वरको दर्शनको खोजी गर्नु सक्छ, यानि कि परमेश्वरको उपस्थितिको। आज हामी परमेश्वरलाई खोज्ने त्यतिमा मात्रै इनफ होइन, तर वचनले भन्छ जसले चाहिँ तपाईँको दर्शनको खोजी गर्छ, खोजी गर्नेहरूको पुस्ता यही हो।
तपाईको खोजी गर्नेहरुको पुस्ता चाहिँ यो जसले तपाईको के गर्छ दर्शनको खोजी गर्दछ आज हामी परमेश्वरको दर्शन वहाको उपस्थितिको हामी सधैं खोजी गर्ने निरन्तर हामी परमेश्वरको वचन अनुसार हामीले जो वचन अहिले पढिराखेका थियौ अनि जुन मोसाको जीवन अनि दाऊदको जीवनलाई पनि हामीले हेरिराखेका थियौ कसरी दाऊदले पनि परमेश्वरको सन्दूकलाई यरुसलेममा फर्काई ल्याउनका लागि तिनले सेकेन्ड टाइम एकदमै अलर्ट एकदम होसियारीसित जुन एउटा परमेश्वरले चाहनु भएको अगुवाई खोजेको छ यहाँनिर भनेको छ हामीले अगुवाई खोजेनौँ सुरुमा त भनेको छ होइन अगुवाई खोजेनौँ र हामीले के गर्यौँ परमेश्वरको क्रोध हामीमा आयो तर सेकेन्ड टाइम चाहिँ तिनले अगुवाई खोजे कस्तो तरिकाहरू रहेछ भने उनले खोजे है मोसाले तोकेको अनुसार बोक्नुपर्ने सन्दुक बोक्नुपर्ने रहेछ त्यो पनि लेबीहरूले बोक्नुपर्ने रहेछ त्यो कुराहरू उनले अगाडि जानेनन् अनि आज तपाईँ अनि म आज कति होसियारी भएर परमेश्वरको वचनको ज्ञान पाएपछि हामी होसियारीसित परमेश्वरको उपस्थितिलाई सधैँ खोजी गरौँ किनभने परमेश्वरको उपस्थितिले हामीलाई धेरै कुरा है परमेश्वरको अघि जुन मोसाले भने जस्तै तपाईँको मार्ग मलाई देखाउनुहोस् र म अझ तपाईँलाई चिन्न सकौँ म अझ तपाईँलाई चिन्न सकौँ है परमेश्वरलाई चिन्नका लागि आज उहाँको मार्ग हामीलाई उहाँको उपस्थितिमा हामी आउन हामीलाई कति खाँचो छ अनि उहाँकै अगुवाईमा हामी अघि बढ्न प्रभुले हामीलाई सहायता गरेको होस् अनि आज हामीले यही कुरा सिकेका छौँ कि परमेश्वरको दर्शनको खोजी गरौँ परमेश्वरको उपस्थितिको हामी खोजी गरौँ अनि उहाँको मुहारको हामी खोजी गरौँ है परमेश्वरले हामीलाई सहायता गरौँ र उहाँले आफ्नो मुहार हामी माथि चम्काउन् उहाँले आफ्नो उपस्थितिमा हामीलाई सधैँ नै डोर्याउन् है यो वचनद्वारा हामी यो कुराहरू है आज सुनेका छौँ र हामीलाई परमेश्वरले उहाँको उपस्थितिमा आउन हामीलाई अनुग्रह गरून् हामी साँच्चै परमेश्वरको उपस्थितिमा रहेर उहाँको सधैँ उपस्थितिको हामी चाह गरौँ सधैँ खोजौँ है हामी यो वचन म यहीँ राख्दै फेरि पनि यहाँहरू सबैलाई जय मसीह हामीले वचन सुन्यौँ र परमेश्वरले आज वचन ल्याउनुहुने छोरीलाई प्रशस्त आशिष दिउन् आउनुहोस् हामी प्रार्थना गर्नेछौँ सर्वशक्तिमान परमेश्वर बाबु हामी तपाईँलाई धन्यवाद दिन्छौँ यस समय तपाईँको छोरीबाट हामीले शक्तिशाली वचन सुनेका छौँ आज मण्डली सबैजनाले यो समय परमेश्वरको उपस्थितिको खोजी गर्नु आवश्यक छ वास्तवमा परमेश्वर हाम्रो नजिक हुनुहुन्छ तपाईँ परमेश्वरको वचनमा हामी पाउँदछौँ जगतको अन्तसम्म म तिमीहरूको साथमा छँदैछु भनेर प्रभु तपाईँले भन्नुभएको छ तापनि आज मानिसहरूले प्रभु तपाईँको उपस्थितिलाई तपाईँको अस्तित्वलाई समेत मानिसहरूले हराइपठाएका छन् प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ हामीले तपाईँ परमेश्वरको उपस्थितिलाई आज खोजी गर्नु हाम्रो निम्ति सबैभन्दा हाम्रो जीवनमा सबैभन्दा आवश्यकीय कुरा छ किनभने तपाईँको उपस्थितिले सारा अन्धकारहरू हट्दछ जहाँ ज्योति प्रकाशमा आउँदछ त्यहाँनिर अन्धकारका शक्तिहरू हट्दछ यसकारण प्रभु तपाईँ ज्योति हुनुहुन्छ जब हामी ज्योतिमा हिँड्छौँ भने अन्धकारहरूले अन्धकारको शक्तिले हामीलाई छुन सक्ने छैन किनकि जसरी तपाईँ परमेश्वरले इजरायलीहरूलाई तपाईँको उपस्थितिमा डोर्याउनु भएको थियो तपाईँको त्यो महान उपस्थिति तपाईँको त्यो सुरक्षामा तपाईँ परमेश्वरले उनीहरूलाई डोर्याइराख्नु भएको थियो दिनमा बादलको खाँबो अनि रातमा आगोको ज्वाला बनिकन तपाईँ परमेश्वरको त्यो महान सुरक्षा तपाईँको त्यो सुप्रिम प्रोटेक्सनभित्र तपाईँ परमेश्वरले इजरायलीहरूलाई त्यो कनानको यात्रामा त्यो 40 वर्षको यात्रासम्म तपाईँ परमेश्वरले उनीहरूलाई सुरक्षा दिनुभएको थियो अनि उनीहरूको जीवनमा पनि धेरै उतार चढावहरू आए धेरै समस्याहरू आए परिस्थितिहरू आए तर परमेश्वर पिता तपाईँले उनीहरूलाई तपाईँको अनुग्रहमा उनीहरूलाई हरेक समय हरेक पल उनीहरूलाई अनुग्रह गर्नुभयो खुवाउनु भयो पहिराउनु भयो जुटाउनु भयो सबै कुरा अनि आज हामीहरू मण्डली पनि यो समयहरूमा प्रार्थना गर्दछौँ तपाईँ परमेश्वरलाई सारा मण्डलीले
तपाईँ परमेश्वरको उपस्थितिलाई खोज्न सकेको होस्, किनकि तपाईँको वचनले पनि भन्दछ, जब हामी तपाईँको वचनलाई याद गर्दछौँ, मत्ती 6:33 भन्दछ, पहिला परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई खोजी गर, सबै थोक तिमीलाई थपिनेछ। प्रभु, तपाईँलाई हामी प्रार्थना गर्दछौँ, तपाईँको राज्य र तपाईँको धार्मिकतालाई खोजी गर्दछौँ भने हामीले फिक्री गर्नुपर्ने कुनै आवश्यकता पर्दैन। यसकारण परमेश्वर बाबु, हामी यही प्रार्थना गर्दछौँ कि तपाईँ परमेश्वरले आज सारा मण्डलीलाई तपाईँको राज्य र तपाईँको धार्मिकतालाई खोजी गर्न तपाईँले सहायता गर्नुहोस्, अनि मण्डलीले तपाईँको उपस्थितिलाई निहाल्न सकेको होस्, किनकि तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ। यो सबै कुराको लागि तपाईँलाई धन्यवाद चढाउँछौँ। र अब हामी विशेष यो हामीले वचन आजको वचनद्वारा हामी साँच्चै आशिषित बनेका छौँ, र यो आजको यो सेवकायलाई हामी यहाँ अन्त गर्दै आशिष माग्छौँ ख्रिस्ट यीशुको नाममा, आमेन। हामी आशिष पनि माग्नेछौँ। अब परमेश्वर पिताको प्रेम, ख्रिस्ट यीशुको अनुग्रह र पवित्र आत्माको सङ्गति सहभागिता जबसम्म ख्रिस्ट यीशु आउनुहुन्न तबसम्म उपस्थित मण्डली अनि विश्वव्यापी मण्डलीसँग सदा सर्वदा रहिरहोस्। आमेन। जय मसीह।